माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री दाहाल सार्वजनिक अभिव्यक्तिका कारण पटक पटक विवादको घेरामा गणतन्त्र स्थापनाको अगुवाई गरेका नेताको छवि र विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा। संसदीय गतिरोध अन्त्य गर्न प्रमुख 3 दलबीच भएको भनिएको सहमति अन्तिम समयमा भाँडियो। आफूहरूलाई लगाइएको आरोप फिर्ता नभएसम्म सदन चल्न नसक्ने एमालेको अडान कायमै। कांग्रेसमा संसदीय दलको नेता फेर्ने महामन्त्री थापाको कसरत, भदौदेखि देशव्यापी अभियान चलाउने तयारी। नेटो सम्मेलनको तयारीका लागि अमेरिकी राष्ट्रपति बाइडेन बेलायतको भ्रमणमा। रुस युक्रेन युद्ध र दुई मुलुकको सम्बन्धबारे प्रधानमन्त्री सुनकसँग भेटवार्ता हुँदै। र कर्णाली प्रदेशको गौरवका रूपमा लिइएको रङ्गशालाको 60% काम पूरा। 10औं राष्ट्रिय खेलकुद आगामी वर्ष गर्ने तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। 10 वर्षे सशस्त्र द्वन्द्व अन्त्य गर्दै मूलधारको राजनीतिमा आएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 3 पटक मुलुकको प्रधानमन्त्री भइसकेका छन्। राजनीतिक कदमका कारण समर्थन र विरोध दुवैको सामना गर्दै आएका दाहाल यति बेला भने सार्वजनिक रूपमा दिएको एउटा अभिव्यक्तिले आलोचना खेपिरहेका छन्। सार्वजनिक मञ्चमा दिने अभिव्यक्तिपछि सबैभन्दा बढी विवादमा पर्ने नेतामध्ये उनी पनि एक हुन्। पछिल्लो पटक एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै नेपालको प्रधानमन्त्री बन्न भारत जानुपर्ने आशय सहितको धारणा राखेपछि दाहाल विवादको भुङ्ग्रोमा परेका छन्। यस्तै बोलीले गर्दा दाहालको छवि र विश्वसनीयतामाथि प्रश्न उठ्ने गरेको हो। गणतन्त्र स्थापनाको अगुवाई गरेका माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल सार्वजनिक अभिव्यक्तिका कारण विवादमा आएको थुप्रै घटना छन्। पछिल्लो पटक यही असार 18 गते आयोजित एक पुस्तक विमोचन कार्यक्रममा सरदार समुदायका व्यवसायी प्रीतम सिंहको प्रशंसा गर्ने क्रममा दाहालले आफूलाई प्रधानमन्त्री बनाउन उनै सिंह दिल्ली समेत धाएको अभिव्यक्ति दिएपछि विवादमा परेका हुन्। उनले भनेका थिए, नेपाल भारत सम्बन्धलाई जनता बीचको पिपुल टु पिपुल कन्ट्याक्टलाई विकसित गर्न सरदार प्रीतम सिंहको योगदान विशिष्ट र ऐतिहासिक रहेको छ। उहाँले एक पटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई नेताहरूलाई पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। विद्रोहको बाटो छोडेर शान्तिपूर्ण राजनीतिमा आएपछि दाहालले अन्य दल, तिनका नेता र छिमेकी मुलुकबारे दिएका अभिव्यक्ति विवादको घेरामा पर्दै आएका छन्। नेपालमा प्रधानमन्त्री बन्न भारत धाउनुपर्छ भन्ने सन्देश दिने गरी उनले दिएको अभिव्यक्तिले यतिखेर राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। प्रतिपक्षले सो विषयलाई उठाएर संसद अवरोध सुरु गरेपछि आफ्नो अभिव्यक्तिको बचाउ गर्दै दाहालले असार 20 गते आयोजित अर्को कार्यक्रममा भने, किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ। दाहालको अभिव्यक्तिको विरोध र आलोचना मात्र भएका छैनन्। एउटा विषय अहिले सर्वोच्च अदालतमा समेत पुगेको छ। 2076 सालमा माघे महोत्सवका अवसरमा काठमाडौँको टुणीखेलमा आयोजित कार्यक्रममा सशस्त्र द्वन्द्वमा मारिएका 5000 नागरिकको जिम्मा लिने उनले बताएका थिए। भन्ने गरिन्छ मैले 17000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्तीय राजाहरूले 12000 मारेका हुन्, मलाई 5000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु। त्यही अभिव्यक्ति प्रति रुष्ट भएका द्वन्द्व पीडितहरूले दाहाल विरुद्ध अदालतमा मुद्दा समेत हालेका थिए। सो मुद्दा अदालतमा विचाराधीन छ। दाहालको विवादास्पद अभिव्यक्तिको श्रृङ्खला लामै छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेको दोस्रो पटकको संसद विघटनलाई सर्वोच्च अदालतले 2077 पुस 5 मा बदर गरेपछि नयाँ सरकार गठनको सन्दर्भमा उनले एक टेलिभिजन अन्तर्वार्तामा दिएको अभिव्यक्तिको अझै पनि आलोचना भइरहेको छ। त्यति बेला दाहालले भनेका थिए, भारतसँग राम्रो समझदारी नबनाइकन पनि नेपालमा स्थायित्व त विकास त हुँदैन। त्यसरी हेर्दा म के देख्छु, नेपाली कांग्रेस, हामी र जनता समाजवादी पार्टी मिल्नु भनेको भारतको निम्ति पनि यो भन्दा कम्फर्टेबल समीकरण हुँदैन। चीनको लागि पनि यो कम्फर्टेबलै हुन्छ। भनेपछि यति राम्रो सम्भावना अहिले छ, यो राम्रो सम्भावना जानु पर्यो भनेर मैले भनेको छु। सार्वजनिक कार्यक्रममा उत्साहित र उत्तेजित अभिव्यक्ति दिने नेता मध्ये दाहाल पनि एक हुन्। राजनीतिलाई आफू
वरिपरि घुमाउन माहिर मानिने दाहालले तत्कालीन अवस्थामा माओवादी लडाकुको संख्याबारे दिएको अभिव्यक्ति सबैभन्दा बढी विवादमा तानिएको थियो। शान्ति प्रक्रियाको महत्त्वपूर्ण पाटो लडाकु समायोजनको मुद्दामा दलहरूबीच सहमति हुन नसकिरहेका बेला दाहालले कार्यकर्तालाई सम्बोधन गरेको भाषण बाहिरिएको थियो। सेनापति प्रकरणका कारण प्रधानमन्त्रीबाट हटेपछि 2066 वैशाखमा बाहिरिएको अडियोमा दाहाल भन्दै थिए, तपाईँ हामी कति थियौँ भन्नुहोस् त, क्यान्टोनमेन्टमा साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ? साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000 को बिचमा पुगिसकेका थियौँ। हामी 7-8,000 मात्रै हुन्थ्यौँ। हामी त्यति नै राखेको भयो। अहिले चाहिँ भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000 को भेरिफिकेसन त 4,000 मा आऊ। अब हामीले 35,000 राखिदिएको 20,000 मा त आयो कम। यो हो नि साँचो कुरा त। अरूलाई पो हामीले भन्न हुन्न त। तपाईँ हामीलाई त साँचो कुरा थाहा छ नि त। दाहालको विवादास्पद अभिव्यक्तिका यी केही उदाहरण मात्र हुन्। राजनीतिक कदमका कारण कहिले वाही त कहिले विवादको भुमरीमा फस्ने गरेका प्रधानमन्त्री दाहाललाई जथाभावी नबोल्न पार्टीकै नेताहरूले सुझाव दिने गरेका छन्। तैपनि उनी बेला बखतमा आफ्नै भाषणका कारण अन्य नेताको तुलनामा बढी विवादमा पर्ने गरेको देखिन्छ। माओवादी केन्द्रका नेता पूर्णबहादुर घरदी आफूहरूले अध्यक्ष दाहाललाई अभिव्यक्तिको सन्दर्भमा सुझाव सल्लाह दिने गरेको बताउँछन्। तर अहिले विपक्षी दलले अभिव्यक्तिका कारण राजीनामा माग्नुको औचित्य नहुने उनले बताए। प्रतिपक्षले चाहिँ आलोचनाहरू गर्छ, त्यो आलोचनाले चाहिँ सकारात्मक ढङ्गले दिएका सुझावहरूले मान्छेलाई चाहिँ फेरि सुधार्ने मौका पनि दिन्छ। तर अहिले प्रतिपक्षले जुन प्रकारको आलोचना गरेको छ, यो आलोचना सँगै चाहिँ सदनमा प्रधानमन्त्रीले त्यो के भएको वास्तविकता के हो, किन भन्नुभएको बोल्ने आवश्यकता परेछ। राजीनामालाई नै उहाँले बटम लाइन बनाइसकेपछि त छलफल ढोकाउनु बन्द भयो नि त। किन सुझावको स्वाभाविक रूपमा कुनै पनि नेतृत्वले बोल्ने बेलामा अलिकति चाहिँ संयुक्त बन्न पर्यो, अलिकति राष्ट्रिय कुराहरू हुने खालका अर्थ दिने खालको कुरा नहुनु पर्यो भन्ने भन्ने जुन विषयमा अहिले प्रतिपक्षले कुरो उठाएको छ त्यो चाहिँ आपत्तिजनक विषय नै हो। राजनीतिक रूपमा ठूलो योगदान दिएका शीर्ष नेताको अभिव्यक्तिले उनीहरूकै छवि र विश्वसनीयतामाथि प्रश्न उठिरहेका छन्। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल नेताहरूले बोल्दा ध्यान दिनुपर्ने बताउँछन्। नेताको बोली र काम उस्तै देखिएको उनको भनाइ छ। विवादास्पद कुराहरूले त नेताहरूलाई क्षति पुर्याउँछ, तर अब जसले भन्छ उनले सोच्ने कुरा हो मेरो बुझाइमा, होइन? क्षति अनुभव नगर्नु पर्यो। अब यहाँ त धेरै नेताहरूले धेरै कुरा गर्नु भएको छ। वास्तवमा बोल्ने मात्रै होइन, काम पनि देख्दैछन्, होइन? त्यस्तै काम हुँदा पनि शीर्ष स्थानमा हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ त्यसको लागि? बाटो सबैको एउटै देखिन्छ, म हिँडेको बाटो चाहिँ सम्म छ भनेर बहस गर्नुको के औचित्य छ? एउटै बाटोमा, एउटै गन्तव्यमा, एउटै लक्ष्यमा हिँडेका सबैका बिचमा एउटै कुरा छ। मुलुकको नेतृत्व सम्हालेको नेताले दिने विवादास्पद अभिव्यक्तिले समग्र राजनीतिलाई नै असर पार्ने भएकाले सार्वजनिक रूपमा बोल्दा संवेदनशील हुनुपर्ने देखिन्छ। हतारमा बोल्ने र फुर्सदमा पछुताउने बानी परेका दाहाल लगायतका नेताले अब आफ्नो शैली परिवर्तन गर्ने बेला भइसकेको छ। अन्यथा राजनैतिक परिवर्तनको अगुवाई गरेका नेताहरूको छवि थप धुमिल हुँदै जाने निश्चित छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। संसदीय गतिरोध अन्त्य गर्न प्रमुख 3 दलबीच भएको भनिएको सहमति अन्तिम समयमा आएर भाँडिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच हिजो बिहान संसद खुलाउने विषयमा सहमति भएको नेताहरूले बताएका थिए। तर दाहालको आग्रहमा 2 घण्टापछि सारिएको प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी आजका लागि स्थगित भएको छ। विशेष कारणले बैठक बस्न नसकेकाले सारिएको संसद सचिवालयले उल्लेख गरेको छ। प्रतिपक्षी एमाले प्रधानमन्त्री दाहालको अभिव्यक्तिपछि उत्पन्न विवादका क्रममा प्रधानमन्त्रीका प्रेस सल्लाहकारले जारी गरेको विज्ञप्ति सच्याउनु पर्ने माग अघि सारेपछि बैठक बस्न नसकेको हो। एमाले प्रधानमन्त्रीका प्रेस सल्लाहकारको विज्ञप्तिमा आफूलाई गम्भीर आरोप लगाइएको दावी गर्दै सदन चल्न नदिने अडान राखेको छ। संसद भवनमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो, संसद प्रधानमन्त्रीले बन्द गराउनु भएको हामीले होइन, भएको थियो। उहाँले हामीमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ, त्यो फिर्ता लिनुभएको छैन। त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने कुरा। यसैबीच संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले सदन खुलाउने विषयमा 3 दलबीच मात्रै संवाद हुनु उपयुक्त नभएको बताएको छ। संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै सो पार्टीका सभापति रवि लामिछानेले सदन दल विशेषको मोडमा नचल्ने र सबै दलको भावना अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले संसदमा सभामुख देवराज घिमिरेको कदमबारे समेत असन्तुष्टि जनाउनु भयो। एमाले बोलेपछि आफूहरूलाई बोल्न नदिएको लामिछानेको भनाइ छ। र सभामुखले पनि अलिकति मैले भन्नै पर्ने हुन्छ कि जब योभन्दा अगाडिको सदनको बैठक चलेको थियो त्यतिखेर
एमालेका सांसदहरूले बोल्नुभयो, एमालेका सांसदले आफ्नो विचार राख्नुभयो, त्यसपछि सोझै सत्ता पक्षमा लगेर राखिदिनु भयो। यस्तो भाष्य क्रिएट गर्न खोजियो कि एमाले बोलिसकेपछि सबै प्रतिपक्षको त्यही नै आवाज हो भन्ने भाष्य क्रिएट गर्न सकियो। होइन, रासोपाको आफ्नै अडानहरू छन्, रासोपाका आफ्नै मुद्दाहरू छन्। हामीले आफ्ना मुद्दाहरूमा हामी अडिग भएर बसेका छौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। पछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कांग्रेस महामन्त्री गगन थापा पार्टी र लाखौं नेता कार्यकर्ताको भविष्यका लागि वर्तमान नेतृत्वलाई फेरि पनि प्रधानमन्त्री बनाउने गल्ती गर्न नहुने भन्दै संसदीय दलको नेता परिवर्तन गर्ने कसरतमा लाग्नु भएको छ। कांग्रेस माओवादी र एकीकृत समाजवादी बीच भएको समझदारी अनुसार 5 वर्ष कार्यकालको अन्तिम 2 वर्ष कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने चर्चा चलिरहेका बेला महामन्त्री थापाले वैधानिक बाटोबाटै दलको नेतृत्व बदल्न कसरत थाल्नु भएको हो। संविधानको धारा 76(2) अनुसार बन्ने संयुक्त सरकारको नेतृत्वका लागि संसदीय दलको नेता हुनु पर्दैन, तर कांग्रेसमा केही अपवाद बाहेक संसदीय दलकै नेतालाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने परम्परा छ। प्रधानमन्त्रीका लागि जस्तोसुकै कदम पनि उठाउन सक्ने छवि बनाएका देउवालाई दलको नेताबाट नहटाएसम्म विकल्प खुला नहुने निष्कर्षमा पुगेका महामन्त्रीले त्यसका लागि दोस्रो पटक संसदीय दलको नेताका लागि प्रतिस्पर्धा गर्ने रणनीति बनाउनु भएको छ। 2079 पुस 6 मा थापाले संसदीय दलको नेतामा देउवासँग प्रतिस्पर्धा गर्नुभएको थियो। कांग्रेसमा 89 सांसदमा देउवाले 64 र थापाले 25 मत प्राप्त गर्नुभएको थियो। थापाले आगामी 2084 को संसदीय चुनावमा लोकप्रिय नारा दिएर उदाएका राजनीतिक दलसँग प्रतिस्पर्धा गर्न पनि पार्टीको मूल नेतृत्व परिवर्तन हुनुपर्ने मुद्दा अघि बढाउँदै आउनु भएको छ। यही मुद्दा बोकेर उहाँ भदौदेखि देशव्यापी अभियानमा जाने तयारीमा हुनुहुन्छ। त्यहाँबाट फर्के लगतै संसदीय दलको नेता परिवर्तनको कसरतमा लाग्ने कतिपयको बुझाइ छ। एमाले र माओवादीले कसरी बदल्छन् उनीहरूको कुरा हो, हामी कांग्रेसमा छौं उहाँले भन्नुभयो। कांग्रेसभित्र भएकाले यसलाई बदल्ने प्रयास गर्नुपर्छ, त्यही भएर मैले कोसिस गरेको हुँ। बुढानीकण्ठ नगर समितिको अधिवेशन उद्घाटनमा उहाँले भन्नुभएको हो। यस्तै पार्टीको तल्लो पंक्ति र आम जनमानसमा नेतृत्व बदल्नुपर्ने मुद्दा घनीभूत बनिरहेकाले महामन्त्रीको अभिव्यक्ति स्वाभाविक रहेको केन्द्रीय सदस्य एवं सांसद प्रदीप पौडेलले बताउनुभयो। पार्टीभित्रको पक्षधरता र संसदको अंकगणितले नेतृत्व परिवर्तन सहज भने नरहेको पौडेलले स्वीकार गर्नुभयो। सरकार गठनको एक साता नबित्दै कोशी प्रदेशमा सत्तारूढ दलको असन्तुष्टि देखा परेको छ। गठबन्धनमा आबद्ध एकीकृत समाजवादीले मन्त्री चयनमा आपत्ति जनाएको छ भने माओवादी केन्द्रका सांसदले आफूलाई मन्त्री नबनाएको भन्दै विरोध गरेका छन्। एकीकृत समाजवादीले प्रदेश सांसद खिनु लङ्गवा लिम्बुलाई भौतिक पूर्वाधार विकास मन्त्री नदिने भएपछि असन्तुष्टि जनाएको बुझिएको छ। एकीकृत समाजवादीका नेता राजेन्द्र कुमार राईले सहमति बिना मन्त्री नियुक्त गरेकाले गठबन्धनभित्र वातावरण बिथुलिएको बताउनुभयो। माओवादी केन्द्रका सांसद नारायण बहादुर बुर्जा मगरले 2 पटक चुनाव जिते पनि आफूलाई मन्त्री नबनाएको भन्दै सांसदबाट राजीनामा दिने मनस्थिति बनाएको बताउनुभयो। यसैबीच मुख्यमन्त्री उद्धव थापाले माओवादी केन्द्रबाट 2 र कांग्रेसबाट 1 जना मन्त्री थपेर मन्त्रीमण्डल हिजो विस्तार गर्नुभएको छ। मनसुन सुरु भएको 1 महिनामै विपदका घटनाबाट 34 जनाले ज्यान गुमाएका छन्। 54 घर पूर्ण र 20 घर आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। सयौं पशु मरेका छन्। विभिन्न राजमार्गका 9वटा पुल सहित 66 स्थानमा सड़क क्षति हुँदा 40 करोडको नोक्सान भएको प्राधिकरणले जनाएको छ। बाढीले ताप्लेजुङ र 5 थरमा 11-11 गरेर 22वटा झोलुङ्गे पुल बगाउँदा 12 करोड 10,88,000 क्षति भएको गृह मन्त्रालयको तथ्याङ्क छ। बाढी पहिरोका कारण निर्माणाधीन ठूला जलविद्युत आयोजना मध्ये 17वटा आयोजनामा 2 अर्ब 62 करोड र सञ्चालनमा रहेका 13वटा आयोजनामा 5 अर्ब 92 करोड बराबरको क्षति भएको प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलले बताउनुभयो। यस्तै 31वटा लघु जलविद्युत आयोजनामा 44 करोड 90 लाख रुपियाँ बराबरको क्षति भएको छ। खेतीयोग्य जमिन र बाली नलीमा भएको क्षतिको विवरण सरकारले निकालेको छैन। प्राधिकरणका अनुसार मनसुरका कारण हुने पहिरो को जोखिममा 32 जिल्ला छन्। उच्च जोखिममा 22 जिल्ला छन्। यस्तै बाढीको उच्च जोखिममा रहेका जिल्ला 23वटा छन्। 10 वर्षमा भएको क्षति जनघनत्व, भौगोलिक अवस्थिति र भौतिक संरचनाका आधारमा जोखिम स्थिति मूल्याङ्कन गरिएको प्राधिकरणले जनाएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, बुटवल, हेटौँडा, चितवन, तुलसीपुर, घोराई एवं वीरेन्द्रनगरको शहरी क्षेत्रलाई बाढीको दृष्टिबाट उच्च प्रकोपयुक्त क्षेत्र मानिन्छ। जल तथा मौसम विज्ञान विभागका अनुसार घना बस्ती भएको क्षेत्रमा 1 घण्टासम्म 10 मिलिमिटर वर्षा हुँदा पनि बाढी र धनजनको क्षतिको जोखिम बढी हुन्छ। विज्ञहरूका अनुसार मनसुन सुरु भएको 4 देखि 6 सातासम्म पहिरोको घटना वृद्धि हुने र
धेरैको ज्यान जाने गरेको बताउँछन्। कमजोर र भिरालो जमिन भएको क्षेत्रमा जथाभावी सडक निर्माण, अवैज्ञानिक भू-उपयोग, प्राकृतिक स्रोतको अनियन्त्रित दोहन लगायत कारणले पहिरोको जोखिम बढाएको उनीहरूको भनाइ छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजान रचिएको अपराधको पृष्ठभूमिमा चर्चामा रहेको अडियोमा आवाज सन्देश शर्माको रहेको पुष्टि भएको छ। कंग्रेस नेत्री एवं सांसद आर्जु राणा देउवालाई रकम बुझाएको पनि शर्माले पीडित गजेन्द्र बुढाथोकीसँग दोहोरो संवाद गरेका थिए। तर यो अडियोमा बोलेको विषय शर्मा आफैले प्रहरी बयानमा खण्डन गरिसकेकाले आफू निर्दोष साबित भएको राणाको दावी छ। सामाजिक सञ्जाल टिकटकबाट अडियो बाहिरिएपछि राणाले अडियोबारे जाँच गर्न भन्दै गत वैशाख 27 मा प्रहरीमा उजुरी दिनुभएको थियो। अडियो परीक्षण गर्दा शरणार्थी प्रकरणमा आरोपित दाङका सन्देश शर्माको आवाजसँग मिलेको प्रहरीले पुष्टि गरेको छ। प्रहरी नायब महानिरीक्षक कुबेर कडायतको भनाइ छ, माननीय राणाले साइबर ब्युरो भोटाहिटीमा दिएको उजुरीका आधारमा परीक्षण गर्दा ठगी तथा संगठित अपराध कसुर मुद्दा अनुसन्धानमा रहेका ललित तुलसीपुर उपमहानगरपालिका 16 दाङका सन्देश शर्माको कन्ट्रोल स्याम्पलसँग मेल खाएको छ। यो अडियो कहाँ र कसबाट ओरिजिनेट भएको भन्ने सम्बन्धमा टिकटकको सिंगापुर कार्यालयलाई पत्रचार भएकामा थप विवरण पनि प्राप्त हुन सकेको छैन। प्रहरीको परीक्षणले सो अडियो आफू विरुद्ध षड्यन्त्र रहेको भन्ने स्पष्ट भएको राणाले प्रतिक्रिया दिनुभएको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उनलाई आइतबार काठमाडौँ विमानस्थलबाट पक्राउ गरेको हो। प्रहरीले अनुसन्धान गरिरहेको पत्तो पाएपछि उनी घरायसी कारण देखाएर विराटनगर जान लागेका थिए। त्यसको सुईको पाए लगतै CIB को टोलीले पिछा गरेको थियो। CIB का प्रमुख SSP दिनेश आचार्यले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा कृत्य र संगठित अपराधमा अनुसन्धान भइरहेको र त्यही क्रममा राउत पक्राउ परेको बताए। नक्कली मोहीलाई सरकारी जग्गा दिने निर्णयको टिप्पणी उठाउने काममा तत्कालीन शाखा अधिकृत राउत संलग्न रहेको समाचार कान्तिपुरमा प्रकाशन भएको थियो। यसअघि नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान रचिएको अपराधमा संलग्न रहेको आरोपमा पक्राउ परेका सरकारका सचिव हाल निलम्बनमा रहेका टेकनारायण पाण्डे हाल पुतपक्षका क्रममा केन्द्रीय कारागारमा छन्। 2 महिनापछि अर्का सचिव ललिता निवास प्रकरणमा पक्राउ परेका हुन्। ललिता निवास प्रकरणमै यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान मात्र लिएर राउतलाई उन्मुक्ति दिएको थियो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजीलाई कारबाही गर्न कुनै पनि शक्तिले रोक्न नसक्ने बताउनु भएको छ। आन्दोलनरत मिटर ब्याज पीडितसँगै सडकमै पुगेर भेटेका गृहमन्त्री श्रेष्ठले पीडितहरूलाई आन्दोलन स्थगित गरेर घर फर्किन आग्रह गर्नुभयो। गृहमन्त्री श्रेष्ठले सरकारले निष्क्रिय भएको अध्यादेशलाई प्रतिस्थापन गर्ने गरी विधेयक संसदमा प्रस्तुत गरिसकेको भन्दै त्यसलाई अघि बढाउने बताउनु भयो। उहाँले सरकारले मिटर ब्याज पीडितलाई न्याय दिलाउनका लागि यसअघि नै आयोग गठन गरिसकेको भन्दै अहिलेसम्म आयोगमा करिब 25,000 उजुरी परेको र तीमध्ये करिब 1,500 उजुरीमाथि छानबिन भएर पीडितको पक्षमा फैसला समेत भइसकेको जोड दिनुभयो। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू एक दिने छोटो भ्रमणका क्रममा यसै साता नेपाल आउने हुनुभएको छ। परराष्ट्र स्रोतका अनुसार लू शुक्रबार काठमाडौँ आउन लाग्नु भएको हो। भ्रमणका अवसरमा सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री NP साउदलाई भेट्ने तय भएको छ। अरू कसलाई भेट्ने भन्ने बारेमा अहिलेसम्म टुङ्गो लागेको छैन। स्रोतले भन्यो छोटो भ्रमण हुन लागेको हो। यस विषयमा थप अन्य जानकारी आइसकेको छैन। 2-3 दिनभित्रमा काठमाडौँ स्थित अमेरिकी दूतावासले यस विषयमा विज्ञप्ति जारी गर्नेछ। भ्रमणमा आउन लागेको कारणले लूले केही महत्त्वपूर्ण सन्देश बोकेर आउन सक्ने अनुमान गरिएको छ। एक दिने भ्रमण र त्यो पनि केही समयका लागि मात्र हुने भएकाले उहाँ महत्त्वपूर्ण सन्देश लिएर आउन सक्ने अनुमान गर्न सकिन्छ। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। निजी क्षेत्रका 3 ठूला छाता संगठनले पछिल्लो समय उद्यमी व्यवसायमाथि भइरहेको धरपकडले लगानी थप निरुत्साहित हुने भन्दै आपत्ति जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै अदालतले दोषी ठहर नगर्दै कुनै पनि व्यवसायलाई
थुन्ने जस्ता कार्यबाट निजी क्षेत्र पनि त्रस्त बनेको भन्दै विरोध गरेका छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका भाटपटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङको विषयलाई संकेत गर्दै निजी क्षेत्रका 3 छात्र संस्थाले विरोध जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, कानून विपरीत काम गरेको प्रमाणित भए जो कोही पनि कारबाहीको भागीदार हुनुपर्छ र कारबाही गरिनुपर्छ। तर कुनै पनि विषयमा आरोप लाग्दैमा उद्यमी व्यवसायलाई अमर्यादित व्यवहार गर्ने थुन्ने जस्ता कार्य गर्नु हुँदैन। यस्ता कार्यले निजी क्षेत्रलाई कमजोर बनाउने मात्र नभई समग्र मुलुकको आर्थिक विकासमा नकारात्मक असर पर्न सक्नेतर्फ सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छौं। उद्यम व्यवसाय संकुचित हुँदा अर्थतन्त्रमा बहुआयामिक असर पर्न सक्ने निजी क्षेत्रका संगठनले उल्लेख गरेका छन्। डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग नेटो सम्मेलनको तयारीका लागि अमेरिकी राष्ट्रपति जो बाइडेन बेलायत पुग्नु भएको छ। राष्ट्रपति बाइडेनले बेलायती प्रधानमन्त्री ऋषि सुनकसँग जलवायु परिवर्तन एवं युक्रेनका विषयमा समेत छलफल गर्नुहुने बीबीसीले जनाएको छ। संक्षिप्त भ्रमणका क्रममा राष्ट्रपति बाइडेनले बेलायती राजा चार्ल्ससँग जलवायु परिवर्तनबारे छलफल गर्नुहुने जनाएको छ। अमेरिका र बेलायत बीचको नजिकको सम्बन्धलाई अझ दिगो बनाउन भ्रमण केन्द्रित हुने व्हाइट हाउसले उल्लेख गरेको छ। गत महिना एटलान्टिक घोषणापत्र जारी गरेका दुई मुलुकबीच उच्च प्रविधि, स्वच्छ ऊर्जा एवं महत्वपूर्ण खनिजका सम्बन्धमा सहकार्य गर्ने सहमति भएको थियो। त्यस्तै युक्रेनलाई क्लस्टर बम उपलब्ध गराउने विषयमा समेत छलफल केन्द्रित हुने जनाएको छ। हवाई माध्यम वा समुद्री सतहबाट एकैपटक धेरै स्थानमा प्रहार गर्न सकिने हतियारलाई क्लस्टर बमको रूपमा लिइन्छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। कर्णाली प्रदेश सरकारले गौरवको आयोजनाका रूपमा अघि सारेको प्रदेश रङ्गशालाको झण्डै 60% काम सम्पन्न भएको छ। कर्णाली प्रदेशमा आगामी वर्ष 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुँदैछ, जसका लागि प्रदेश रङ्गशालाको कामलाई तीव्रता दिएको हो। कर्णाली प्रदेश खेलकुद विकास परिषदको 2079-80 मा भएको कामको विवरण सार्वजनिक गर्दै चालु आर्थिक वर्षमै अन्य काम सक्ने योजना रहेको जानकारी दिइएको छ। परिषदका अनुसार रङ्गशालामा 46% वित्तीय प्रगति समेत भएको छ। खेल पूर्वाधार शून्य रहेको कर्णालीमा 10औं राष्ट्रिय खेलकुदको तयारीका लागि रङ्गशाला निर्माणको कामले उत्साही बनाएको परिषदका सदस्य सचिव विश्वमित्र सञ्जालले उल्लेख गर्नुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती सहित सातै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको भइरहेको विभागको भनाइ छ। कोशी र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:15 भयो। सूर्यास्त साँझ 7:03 हुनेछ। हौस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।